समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। समय र सिर्जनाको यो 18औं श्रृङ्खलामा हामीले यो कार्यक्रमलाई विशेष बनाउन गइरहेका छौँ। शब्द र स्रष्टाहरू उपशीर्षकमा यो कार्यक्रम अगाडि ल्याइरहेका छौँ। हामीसँग अनलाइनबाट जोडिनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म अभिवादन गर्न चाहन्छु। र आज हामीले यो कार्यक्रमलाई एउटा पृथक किसिमले प्रस्तुत गर्न गइरहेका छौँ। नेपाली साहित्यमा विशेष योगदान दिइरहनुभएका युवा पुस्ताका सशक्त हस्ताक्षरलाई हामीले निम्त्याएका छौँ। र आजको यो विशेष श्रृङ्खलामा उहाँहरूको अन्तर्संवाद हुनेछ। शब्द र स्रष्टाहरूको बारेमा हामीले धेरै जानकारी लिनेछौँ। र यो कार्यक्रमलाई अघि बढाइदिनु हुनुको लागि न्युयोर्कमा रहनुभएका चर्चित कवि पुष्कर बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुष्करजी, तपाईँलाई पनि स्वागतम। नमस्कार दाइ। समय र सिर्जना हेरिराख्नु, संसारभरिबाट हेरिराख्नु भएका सम्पूर्ण साहित्य प्रेमीहरूमा धेरै धेरै हामी स्वागत गर्न चाहन्छौँ। यो आज समय र सिर्जनाको 18औं श्रृङ्खलामा आइपुग्दा हामी शब्द र स्रष्टाहरू भनेर आज हामीले अमेरिकाबाट, नेपालबाट विभिन्न स्रष्टाहरूलाई यहाँ निम्त्याएका छौँ र उहाँहरूसँग साहित्यको बारेमा कुरा गर्नेछौँ। उहाँहरूको साहित्यिक जीवनीको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र उहाँहरूका मिठा समय सान्दर्भिक सृजनाहरू पनि सुन्नेछौँ। यसै क्रममा म धरानका कवि, अहिले कर्मथलो अमेरिका बनाउनु भएका जस कुमार राई बेखर्ची उपनाम लेख्नुहुन्छ, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु। नमस्कार जस कुमार राई बेखर्चीज्यू। र यसै क्रममा म अर्का कवि, बहुआयामिक व्यक्ति, रुबाईका अभियन्ता भन्न रुचाउँछु म, झापा दमकका स्रष्टा हुनुहुन्छ युवा स्रष्टा प्रकाश आङदेमलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु समय र सृजना कार्यक्रममा। हजुर, नमस्कार सबैलाई। सबैलाई धेरै धेरै स्वागत छ। र सङ्खुवा सभाकी कवि, सङ्खुवा सभाबाट हुँदै हुँदै अहिले कर्मथलो न्युयोर्क अमेरिकानी बनाउनु भएकी कवयित्री दिदी भन्न रुचाउँछु म। एकदमै हाम्रो साहित्यिक पारिवारिक सम्बन्ध छ, नजिकबाट मैले उहाँलाई चिनेछु, सबैजनासँग म नजिकमा छु। म यो कार्यक्रमलाई एकदम अनौपचारिक रूपमा आफ्नै परिवार, साहित्यिक परिवारको रूपमा म सम्बोधन गर्न चाहन्छु, सजिलो बनाउन चाहन्छु, दिदी भन्न रुचाउँछु। मनु लोहरिङ राई दिदीलाई म पनि हार्दिक स्वागत गर्न चाहन्छु। दिदी नमस्कार। नमस्कार। नमस्कार यहाँहरू सबैजनामा, साथै लाइभ हेरिरहनु भएका सम्पूर्ण संसारभरिबाट हामीलाई हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोता वृन्दहरूमा मेरो पनि हार्दिक नमस्कार। आज हामी समय र सृजनाको 18औं श्रृङ्खलामा आइपुग्दा शब्द र स्रष्टाहरूमा हामी तपाईँहरूलाई यहाँ उपस्थित गर्न देख्न पाउँदा एकदमै खुसी छौँ, एकदम भाग्यमानी ठान्छौँ। आज तपाईँहरूका मिठा मिठा सृजना, रचना र साहित्यको बारेमा हामी भलाकुसारी गर्नेछौँ। र अब सृजनालाई अगाडि बढाउँदाखेरि म एकदमै सजिलो तरिकाले, एकदम अनौपचारिक तरिकाले अगाडि बढ्न चाहन्छु, हामीलाई सजिलो पनि हुन्छ। म प्रकाश आङदेम्बे ज्यूबाट आजको कार्यक्रम थालनी गर्न चाहन्छु। यो एकदमै अनौपचारिक सम्झिनु होला, एकदम अनौपचारिक, हामी एकदमै नजिकबाट यसलाई सम्बोधन गरिरहेका छौँ, कुनै औपचारिक हुँदा अलि अप्ठ्यारो महसुस हुन सक्छ। त्यही भएर प्रकाश आङदेम्बे, म उहाँलाई मेरो समकालीन हुनुहुन्छ, सर भन्छु, प्रकाशजी भन्छु, एकदमै हामी एउटै क्षेत्रबाट छौँ। के छ प्रकाश आङदेम्बेज्यू, त्यतातिर दमकको हालखबर के छ, तपाईँको के छ? म अहिले लकडाउनदेखि यता चाहिँ म अहिले बिचमा म काठमाडौँमै छु है। अनि सर्वप्रथम त यो मौकामा लकडाउन त आफैमा यो हाम्रो अवस्था, हामीले सोचेको हाम्रो सोच, हाम्रो रहर, हाम्रो चाहनाभन्दा प्रतिकूल परिस्थितिमा आएको कुरा हो नि हैन। अनि यसले त हामीलाई मानसिक हिसाबले पनि एक लेभलमा विक्षिप्त नै बनायो एउटा निश्चित समयमा त। तर पनि फेरि पनि अब
कोरोना मात्रै होइन, हामीसँग त मृत्यु पनि साथै त छ, र पनि हामी बाँचिरहेछौँ भनेपछि विपत्तिसँग हामी किन नजुझ्ने भन्ने हिसाबले हरेक आम मान्छे जस्तै हामीले पनि अन्त्यमा सामान्य जीवनमा फर्किने कोसिसहरू नै गरिरहेछौँ। अनि दमकमा अहिले म दमकभन्दा बढी काठमाडौँ पनि बसिरहेको छु, तर आउने जाने क्रमहरू जारी नै छ। सृजनशीलताको हिसाबले यो अवस्थामा, यो प्रतिकूल अवस्थामा साहित्यिक सिर्जना के छ? यस्तो अवस्थामा त कविहरूलाई सिर्जनाहरू फुर्ने भन्ने खालको हुन सक्छ होइन, 2-4वटा चरणहरू हुन्छन् होला यो जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो कस्तो भने कवि हुने बित्तिकै अथवा कलाकार हुने बित्तिकै दुख्ने, उसलाई चाहिँ फुरिहाल्ने, आइहाल्ने भन्ने कुरा सायदै त्यो त्यस्तो पनि होइन होला। किनभने सारा संसार मानव विकराल परिस्थितिमा आइसकेपछि एउटा लेभल हुँदो रहेछ कि हाम्रो पनि संवेदनाको, बुझ्ने, रिसिभ गर्ने, हाम्रो विचारको, चेतनाको पनि एउटा लेभल हुँदो रहेछ। त्योभन्दा माथिबाट कुनै समस्याहरू पनि आइलाग्यो भने, कुनै विपत्तिहरू आइलाग्यो भने, कुनै खुसीको कुराहरू आइलाग्यो भने त्यतिखेर हामी पनि स्तब्ध हुँदो रहेछौँ। सायद त्यो एउटा मान्छेको प्रकृति होला, होइन, प्रकृतिको एउटा स्वभाव पनि होला। सुरुमा त अलिकति गाह्रै थियो, अनि त्यो बेलामा भक्काभक्क अहिले पनि त गाह्रै छ अवस्था। तपाईँ न्युयोर्कबाट बोलिरहनु भएको छ, संसारको सबैभन्दा अस्तव्यस्त रहेको ठाउँ त न्युयोर्क पनि हो। अहिले विगत केही समयदेखि यता आएर तपाईँहरूले त्यस्तो विकराल अवस्थामा पनि आज मान्छेको मन जोड्नको लागि एक स्रष्टा अर्को स्रष्टाहरूलाई भेला पारेर, होइन, एक आपस स्रष्टाहरूलाई जोड्ने कामहरू गरिदिनु भएको छ। आज त म एकदमै धेरै खुसी छु कि मेरो एक तरिकाले गार्जियन जस्तो दाई हुनुहुन्छ, जसबे खसी दाईसँग आज सँगै दाजुभाइ यसरी एउटै कार्यक्रममा बस्न पायौँ। यो सँगैको कुनै योजना थिएन। यसको लागि तपाईँ, मधु सर, होइन, ज्ञानुजी लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र मुख्य एक तरिका चाहिँ त्यही हो कि सुरुको चरणहरूमा चाहिँ अलिकति हामी त्यो अवस्थाबाट गुज्रियौँ, तर अहिले चाहिँ अब होइन रहेछ। आफ्नो तर्फबाट हामीले केही गर्नु सक्नुपर्ने कुरा रहेछ। यो समय एक दिन न एक दिन त हामी त यो संसारलाई छोडेर जान्छौँ अबको केही वर्ष पछाडि, तर हामीले कमसेकम केही सिर्जनाहरू गरिराख्यौँ भने अहिलेको समय कसरी चाहिँ सायद चलेछ, शब्द मार्फत पनि कसैले, संवेदना मार्फत पनि कसैले अबको समयलाई, अबको केही वर्ष पछाडि जतिखेर यो अहिलेको महामारीलाई चाहिँ कथा मात्रै हुन्छ, त्यो कुराहरू थाहा पाउन् भन्ने हिसाबले पनि केही कामहरू त अवश्य नै सबै तरिकाबाट भइरहेछ। हामीले पनि आफ्नो ठाउँबाट र मैले पनि व्यक्तिगत तरिकाबाट केही कोसिसहरू त गरि नै रहेको छु, तर त्यो त्यस्तो हुन्छ भने चमत्कारिक चाहिँ होइन, यो स्वाभाविक प्रक्रिया जस्तो लाग्छ चाहिँ मलाई। अब हामी साहित्यको कुरा गरौँ। तपाईँ एकदम बहुआयामिक व्यक्ति लाग्छ मलाई, र हुनुहुन्छ पनि। कवि हुनुहुन्छ, गजलकार, रुबाईका पछिल्ला पुस्ताका अभियन्ता मान्छु म। तपाईँका पुस्तकहरू पनि निस्केका छन्, निस्किने क्रम पनि जारी छ। रुबाईमा तपाईँले धेरै गर्नु पनि भएको छ। अलिकति नेपाली साहित्यको बारेमा अहिले पछिल्लो समय छोटोमा थोरै केही बताउनु न। होइन, कस्तो थियो भने हामी त लामो अभ्यास पछाडि सबैले चाहेर हुन्छ नि, अब एउटा निरङ्कुश एउटा व्यवस्था जो चाहिँ सदैवदेखि आफ्नो एउटा आइडियोलोजी, एउटा विश्वास, एउटा पद्धति, आफ्नो एउटा हालीमुहालीमा चल्यो नि त। एउटा इभन त्यसलाई चाहिँ हामीले सिङ्गो एउटा कसै व्यक्तिलाई, कुनै एउटा परिवारलाई मात्रै नमुछेर एउटा व्यवस्थालाई भनौँ न, राजतन्त्रीय व्यवस्थाको एगेन्स्टमा सारा वैचारिक हिसाबले कवि कलाकारदेखि लिएर सबै गएर देशमा चाहिँ अब आमूल परिवर्तन ल्याउने भनेर चाहिँ हामी, तपाईँ हाम्रो पनि काहीँ न काहीँ सबै एक तरिकाले त्यसरी त्यो व्यवस्था पनि आयो नि। तर यहाँ चाहिँ के भइदियो भने हुन्छ नि, एउटा खराबलाई हटाएर चाहिँ हजारवटा खराब स्थापित भएको अवस्था छ क्या अहिले। तपाईँहरूलाई पनि थाहा छ। अब पहिचान आयो भन्छ, पहिचानको कुरा गर्यो, यही ठाउँमा बसेर अहिले मैले यही कुरा गरेर म लिम्बू भनेर बोल्यो भने म जातिवादी हुन्छु। हेर्नु, समस्या त्यहाँ छ। भर्खरै तपाईँले रुकुमको हाम्रो घटनाहरू देख्नुभयो। संसारमा यो अवस्थामा आएर पनि हामी लज्जित हुनुपर्ने घटनाहरू आउँछन्, होइन। अब तपाईँ हामीलाई लालिपप खुवाए जस्तो 15 सालमै लिपु लेकको चाहिँ तपाईँको नक्सा चाहिँ त्यो लिपु या धुरासम्मको नक्साहरू आइसकेको थिए। सत्ता उथल पुथल हुने बित्तिकै के भयो, अब चाहिँ यहाँनिर कुर्सी चिप्लिने जस्तो खेल हुने बित्तिकै हाम्रा माथिका टाउकेहरू जो भनाउँदाहरू छन्, हाम्रो जो शासकहरू छन्, उनीहरू अन्तिममा फेरि हामीलाई लालिपप खेलाउनको लागि नक्सा जोडे जस्तो गरेर हामी नक्सामा हेर्नुहोस् मक्क पर्यौँ। अब हामी यसको बारेमा पछि पनि कुरा गरौँला। यो अहिलेको समसामयिक अब मैले जस्तै सुन्नुहोस्, अब अहिले कुरा गर्दा चाहिँ मैले चाहिँ यो साहित्य छोडेर कता राजनीतितिर गयो भन्नु होला। सम्पूर्ण कुराको जड भनेकै राज्य व्यवस्था हो क्या, शासन सत्ता हो। तपाईँ हामीले त आदर्श राज्यको परिकल्पना गर्ने त हो कवि कलाकारले त, कि सबै मिलेर बस्यौँ। किनभने राजनीतिले त जहिले तोड्न सिकायो, जहिले छुटिन सिकायो, जहिले हामीलाई डिभाइड हुन सिकायो नि। तर कला साहित्यले त हामीलाई जहिले पनि एक आपसमा जोड्न सिकायो नि त। अहिलेको यो तपाईँहरूको यो प्रयास भने, तपाईँ हाम्रो अहिलेको यो चौतारी पनि त, यो समय र सिर्जनाको यो टाइम, यो क्रिएसन, यो प्लेटफर्म पनि त अहिले हामी एक आपसमा चाहिँ आत्मिक हिसाबले जोडिएको ठाउँ त हो। हामीले त जहिले पनि जोडिने कामै गऱ्यौँ, होइन। तर यसलाई सम्बोधन गर्ने निकाय को भन्दाखेरि फेरि पनि गएर अन्तिममा आएर सरकारकै कुरा आउँछ, फेरि पनि गएर राज्यकै कुरा आउँछ। हेर्नुहोस्, होइन। यो बेलामा मैले भन्नु खोजेको चाहिँ के हो भने, छोटकरीमा म भनिहालौँ, यो भन्नु खोजेको चाहिँ कुरा चाहिँ के हो भने,
कुनै पनि कुरालाई सम्बोधन गर्नको लागि कला साहित्यलाई पनि एउटा संसारमा त्यो लेभलमा त्यो उचाइमा लानको लागि विश्वस्तरीय उचाइमा लानको लागि चाहिँ राज्यको पनि अहम भूमिका हुँदो रहेछ। हामीले व्यक्तिगत तर्फबाट गर्ने कोसिस त गरि नै राखेको छौँ। फेरि पनि भन्छु यो चाहिँ मैले मेरो आफ्नो आत्मसन्तुष्टि यो मलाई गर्दा आनन्द लाग्छ, कसैलाई मलाई प्रश्न गर्नु पर्ला या मलाई आत्मसन्तुष्टि होला त्यसले गर्दा म साहित्य लेख्छु हेर्नुहोस्। तर यो मैले जागिर खानको लागि या मैले चाहिँ कसै नेतालाई खुसी पार्नको लागि या कुनै तकमा पाउनको लागि लेखेको चाहिँ होइन। गुनासो चाहिँ मेरो छैन, तर आशा गरौँ प्रकाशजी अब लानु पर्यो भने चाहिँ हजुर एउटा राम्रो सिर्जना चाहिँ संसारसम्म पुग्न सक्दो रहेछ नि त। आशा गरौँ अब त्यो सम्पूर्ण व्यवस्थाहरू चाँडै नै अनुकूल भएर आउनेछ, त्यति आशा गरौँ। अब म अलिकति रुबाईतिर लाग्न चाहन्छु। रुबाईको बारेमा अलिकति नेपालमा रुबाई मुक्तको बारेमा धेरै विवादहरू पनि छन्। रुबाईलाई नस्वीकारिएको कुराहरू पनि छ, मुक्तकलाई रुबाई भन्नेको कुराहरू पनि छ। अलिकति तपाईँ यसमा धेरै लागि पर्नु भएको छ। रुबाईको बारेमा धेरै अलिकति अरू बुझ्ने धेरै हुनुहुन्छ, तर यसमा यसको अभियन्ता मान्छु म। अलिकति रुबाईको बारेमा प्रष्ट आज पारिदिनु न, रुबाई के हो, मुक्तक के हो? हुन्छ, थ्याङ्क यू पुष्करजी। म यसलाई पनि छोटकरीमा भन्छु किनभने हामीसँग समय छैन, अरू दाईहरूको कुरा पनि सुन्नु छ। अनि जस्तै मैले अघि एउटा बिहान एउटा आर्टिकल हेरेको थिएँ, न्युज हेरेको थिएँ। त्यहाँ चाहिँ के रहेछ भने संसारमा चाहिँ चियान घारी पनि फरक फरक हुँदो रहेछ क्या। भियतनामको चियान अर्कै हुँदो रहेछ, तपाईँको अरब मिडल इस्टको चियान फरक पर्दो रहेछ, थाइल्यान्डको फरक पर्दो रहेछ, अमेरिकाको फरक पर्दो रहेछ, युरोपको, संसारभरको अफ्रिकाहरूको चियान नै फरक पर्दो रहेछ। भनेको त्यो हरेक कुरामा हामी मौलिकता खोज्छौँ कि, बुझ्नु भएन? तपाईँ त्यहाँ गएर पनि पुष्कर बरालै हो नि त, म यहाँ गएर प्रकाश साङदेन हो, म भोलि नर्वे जाउँला, कहाँ जाउँला, जस कुमार बेखर्ची उहाँ हुनुहुन्छ अहिले, मनु लोहोरुङजी त्यहाँ हुनुहुन्छ होइन। अब तपाईँहरू सबै हामी आफ्नो पहिचान आइडेन्टिटी खोजिरहेको बेलामा चाहिँ वर्ल्ड लिटरेचरमा स्थापित भएको एउटा विधा जसलाई रुबाई भनिन्छ, जसलाई चाहिँ उमर खयामका रुबायात अफ उमर खयाम भनेर वर्ल्डको सबै युनिभर्सिटीहरूमा पढाइ हुन्छ। क्याम्ब्रिज अक्सफोर्डदेखि लिएर लाइब्रेरी अफ काङ्ग्रेसको डिस्कसनदेखि लिएर बीबीसीले बनाएको यावत डकुमेन्ट्रीहरू हामीसँग यथेष्ट छन्, जसलाई चाहिँ क क ख क संरचनामा लेखिन्छ अथवा ए बीए स्ट्रक्चरमा लेखिन्छ। यावत यथेष्ट प्रमाणहरू छन् होइन। अब त्यो चाहिँ एएबीए स्ट्रक्चर जुन 4 हरफमा लेखिन्छ, त्यसलाई चाहिँ साथीहरूले अहिले के भनिदिनुहुन्छ यहाँ भने यो चाहिँ मुक्तकको मानक हो, नेपाली मुक्तकको मानक हो यो भन्नुहुन्छ। जबकि मुक्तकको नेपाली शब्दको अनुसारको अर्थ, नेपाली अन्य विभिन्न अहिलेसम्मको लोक उक्तिहरू, अरूले चलिआएको मानिआएको नियम अनुसार हेर्ने भने मुक्तक भनेको स्वतन्त्र, समाजरहित, नियममा नबाँधिएको होइन, लयबद्ध नभएको स्वतन्त्र एउटा काव्यिक छोटो चोटिलो मिठो विधा भनेर मुक्तक भन्छ। पहिला 32 हरफसम्म लेखिन्थ्यो, 22 हरफ, 18 हरफ, 16 हरफ, 4 हरफ, 8 हरफ सबै हरफमा लेखिन्थ्यो क्या मुक्तकलाई। तर अहिले चाहिँ साथीहरू चाहिँ के भन्नुहुन्छ भने पहिला चाहिँ सन्दर्भ स्रोतको अभाव थियो, त्यो कुरा म मान्छु। किनभने हामी यसरी इन्टरनेटको पहुँच पनि थिएन, हामीसँग सन्दर्भ स्रोतहरू पनि थिएनन्। त्यो टुक्रा रचनालाई नेपालमा ल्याएर के भन्ने भन्दाखेरि मुक्तक भन्नुपर्ने कन्डिसन पनि आयो होला। त्यो ठिक छ, नजाने अनजानमा भएको कुरा। तर अहिले त तपाईँ हामीसँग सन्दर्भ स्रोतहरू छन्, यावत यथेष्ट प्रमाणहरू छन् भनिसके पछाडि संसारमा फेरि स्थापित नभएको विधा थियो भने ढाकछोप गर्दा पनि एउटा कुरा हुन्थ्यो होला, मान्नुहोस् है। तर संसारमा रुबाइयात अब उमर खयामको रुबाईबाट इन्सपायर भएर संसारका 100औं भाषामा 11,000 भन्दा बढी कृति आएको छ रुबाईलाई इन्सपायर भएर संसारभरिमा भनिसके पछाडि भोलि हामीले त्यो विधालाई लगेर त्यो प्लेटफर्ममा जाँदा, त्यो युनिभर्सिटीहरूमा जाँदा हामीले त्यो विधालाई मुक्तक भन्दा मान्छेहरू हाँस्छन् कि हाँस्दैनन् हामी माथि भन्ने कुरा हो क्या मेरो चाहिँ। अध्ययन गर्न जरुरी छ, हामीले धेरै अध्ययन गर्न बाँकी छ र यसमा बिस्तारै सबैले बुझ्दै जानु हुनेछ। र यहाँको नेपाली साहित्यमा रुबाई सम्बन्धी जुन यहाँले काम गर्नुभएको छ यो एकदमै प्रशंसा योग्य छ। र यसमा जाँदा जाँदै हामीसँग अरू पनि संस्थाहरू हुनुहुन्छ, तपाईँका केही रुबाई यो उसमा सुनिहालौँ न प्रकाशजी, थोरै रुबाई सुनाउनुहोस् न। रुबाई यो म पक्नुहोस् ल, यो के अरे अनि मुख्य कुरा चाहिँ फेरि मैले चाहिँ कस्तो भन्छ नि पुष्कर चाहिँ, मेरो यो जबरजस्ती होइन, यसलाई तपाईँ मुक्तक भन्नुहोस्, रुबाई भन्नुहोस्, यो कुरा ठुलो कुरा होइन होइन। तर पहिलो कुरा चाहिँ के हो भने हामी आफ्नो आइडेन्टिटीमा जति नै हाम्रो आफ्नो पहिचानमा, हाम्रो अस्तित्वमा, हामी नेपाली हुनुमा हाम्रो जुन खालको गर्व छ, जस्तै हाम्रो हाकपारेलाई, हाम्रो पालमलाई, ख्यालीलाई, झ्याउरेलाई, सेलोलाई, मारुनीलाई, बालनलाई अथवा देउडालाई जति छ नि हामीसँग चाहिँ सिलीहरू, यो सबै कुरालाई चाहिँ उसकै नाममा स्वीकार्नुपर्छ। किनभने एउटा नाम भनेको चाहिँ नाम मात्रै होइन, उसको नामको पछाडि हिस्ट्री हुन्छ, उसको संस्कृति हुन्छ, उसको त्यहाँ आइडियोलोजीहरू हुन्छ, उसको विश्वास पद्धतिहरू हुन्छ, लामो परम्परा हुन्छ क्या त्यो नामको पछाडि। त्यसलाई त्यति सजिलै ल्याएर रुबाईको आफ्नै पहिचान छ।
होइन एकदमै सही मुक्तक कुरा विधा गर्नुभयो जस्तै एकदमै। मुक्तक जस्तै मुक्तक भनेको त मुक्तक हामी त लेख्थ्यौँ नि, जस्तै टुक्रे कविता, छोटिलो कविता, त्यस्तो अझै पनि धेरैले लेखिरहनु नै भएको छ। अनि फेरि भन्दै आउँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरू भने चाहिँ हाइकु आफै स्वतन्त्र विधा छ, ताङ्का स्वतन्त्र विधा छ, गजल स्वतन्त्र विधा छ, त्यसलाई स्वतन्त्र छोडौँ, तर यो रुबाईलाई चाहिँ मुक्तकको चाहिँ मानक मानौँ भन्नुहुन्छ क्या। अनि त्यो कन्ट्रोभर्सी कुराहरू नगरौँ, विवादास्पद कुरा, लाज हुने कुरा नगरौँ भन्ने मात्रै हो मेरो आग्रह। जबरजस्ती होइन। कसैले म मुक्तकै भन्छु त के गर्छस् भन्यो भने मसँग दिने उत्तर त छैन हेर्नुहोस्। तर म चाहिँ एकदमै संसार अहिले ग्लोबल भिलेजले गर्दा हामी सानो गाउँमा परिणाम भएको ठाउँमा चाहिँ न्युयोर्कले चाहिँ मेरो कुरा थाहा पाउँदैन भनेर न्युयोर्कलाई चाहिँ मैले ढाँड्दा पनि हुन्छ भन्ने तरिकाले चाहिँ म चाहिँ त्यो गर्दिनँ। किनभने एउटा प्रसङ्ग छ क्या, त्यस्तो हाम्रो आफन्तहरू त्यस्ता छन् नि त धेरै मान्छेहरू कि यो चाहिँ के हो, यसलाई चाहिँ बिरालोलाई के भन्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ बिरालोलाई यो क्याटलाई के भन्छ भन्दाखेरि उता त घोडा भन्छ भन्ने पनि छन् क्या। कतिपय थाहा पाउँदैन, जे भने हुन्छ भन्ने पनि छन् नि त। रेला ख्यालठोटा त होला, तर रियालिटी हामी लज्जित हुन्छौँ। हजुर प्रकाशजी, अब हामी रुबाईको बारेमा एक दिन अर्को छुट्टै कार्यक्रम रुबाई विशेष गर्नेछौँ। आज रुबाईको जुन यो संरचना, रुबाईको उत्पत्ति, रुबाई के हो भन्ने बारेमा पछि हामी फेरि अर्को कार्यक्रम अवश्य गर्नेछौँ। अब अलिकति तपाईँको तयारी अवस्थामा हुनुहुन्छ भने रुबाई एक दुईवटा सुनाइदिन म आग्रह गर्छु। म यो पहिला चाहिँ एउटा यो रुबाई सुनाएँ है त। बगरलाई बालुवा नै सपथोक लाग्छ, बगरलाई बालुवा नै सपथोक लाग्छ, जुवाडेलाई जुवा नै सपथोक लाग्छ, जुवाडेलाई जुवा नै सपथोक लाग्छ, बगरलाई बालुवा नै सपथोक लाग्छ, परम सत्य पनि यहाँनिर पुगेर फेल खान्छ कि भ्यागुतालाई कुवा नै सपथोक लाग्छ। वाह, भ्यागुतालाई कुवा नै सपथोक लाग्छ। र अर्को एउटा पनि सुनाइ, अर्को रुबाई सुनाउँ प्रकाशजी। हजुर, यो एउटा प्रेम सुनाउँछु ल। कति यो सिरियस मात्रै हुनु होइन। अब हाम्रो दिदीको आउँछ रचनाहरू। हाम्रो जस दाई एकदमै प्रेमिल मान्छे हुनुहुन्छ है। धरानमा त हामीलाई गाइड गर्ने दाई हुनुहुन्छ। मैले अघि पनि भने दाईसँगको अन्तरङ्ग कुराहरू धेरै छन्, किनभने हामी धरानको पानी खाने नै धेरै परेछौँ आज। यो संयोग जुलाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। यो प्रेमको है, पर्खाएर जानेले नै सम्झिएनन्, पर्खाएर जानेले नै सम्झिएनन्, पुरै आयु खानेले नै सम्झिएनन्, सिङ्गो आयु खानेले नै सम्झिएनन्। सुनिँदैछ? सुनिँदैछ एकदमै। सिङ्गो आयु खानेले नै सम्झिएनन्, पर्खाएर जानेले नै सम्झिएनन्, बाचा गर्नेले सम्झिएन भनेर दुख्छौ, आफ्नो त मुटु लानेले नै सम्झिएनन्। वाह, हस्, थ्याङ्क यू। वाह, ल ताली एकदमै। अब म तपाईँलाई एकछिन विश्राम यसरी रोकेँ। म अब जस कुमार राई दाईसँग जोडिन चाहन्छु। हामीसँग आजका शब्द र स्रष्टाहरूमा जस कुमार राई, मनु लोहरिङ राई, प्रकाश आङदेम्बे हुनुहुन्छ। प्राविधिकमा सहयोग गरिराख्नु भएको छ ज्ञानु श्रेष्ठले भने। यसका परिकल्पनाकार डाक्टर मधु मादुरे पनि हामीसँगै हुनुहुन्छ। आज हामी साहित्यिक गफगाफ, थोरै मिठा सृजनाहरू स्रष्टाका सुनिरहेका छौँ। जस कुमार राई, हजुरलाई मैले दाई भन्न रुचाएँ। एकदमै हामी साहित्यको परिवार छौँ, मलाई एकदम सजिलो हुन्छ। के छ थोरै जस कुमारजीको अनम्युट गर्नु एकचोटि प्लिज। हजुर, अहिले जुन प्रकारले हामी बसिरहेछौँ, एकदम यो क्षण भनेको जीवनको अब यो धेरै कुराहरू चाहिँ स्वीकार गएको छ है। स्वीकार गर्नुपर्छ। विश्वलाई नै आक्रान्त बनाइरहेको बेलामा हामी पनि त्यसको चाहिँ यो एउटा कोठाभित्रै सीमित भएर बसिरहेका छौँ। अहिले कामधन्दा पनि छैन भनेपछि अलिकति सोच्ने फुर्सद त छ, तर के गर्ने भनेर भन्दाखेरि चाहिँ यो समयमा हामीले जसरी चाहिँ साहित्यिक सृजनाहरू गर्न सकिन्छ कि भनेर भन्ने थियो, तर त्यो गर्न सकिएन। किनभने मान्छेको दिमागलाई त चाहिँ नराम्रो कुराले बढी छोपिरहेको हुन्थ्यो नि त होइन। त्यही भएर अहिले त्यत्तिकै बसाइ छ मेरो परिवारहरूसँग यहाँनिर न्युयोर्कमा। जस हामी पनि घरभित्रै लकडाउन भएर बसिरहेछौँ।
आज कस्तो संयोग भइदियो भने तपाईँ धरानबाट हुनुहुन्छ, प्रकाश आङदेम्बे ज्यू दमकबाट हुनुहुन्छ। तपाईँहरूको पहिलेदेखि पनि चिन्जान रहेछ, मलाई त्यो कुरा थाहा थिएन। उहाँ हिजो त्यो कुरा थाहा भयो मलाई। एकदमै उहाँले तपाईँको बारेमा कुराकानी गर्नुभयो, पहिले विस्मृतिहरूको बारेमा कुराकानी गर्नुभयो। तपाईँ एङ्करिङहरू पनि एकदमै राम्रो गर्नुहुन्छ अरे, एकदमै मिठो बोल्नुहुन्छ अरे, रेडियो पत्रकारिता गरेको हो कि भने पनि मैले सुनेको थिएँ। हजुर, तपाईँको थोरै धरानकोदेखि यहाँसम्मको यात्रा अलिकति बताइदिनु न जस कुमार दाइ। हामी म प्रकाश आङदेम्बे हामी सँगसँगै कलेजमा भेट भयौँ, महेन्द्र कलेजमा। उनी पनि महेन्द्र कलेज पढ्न आएको थियो दमकबाट। हामी त्यहाँनिर नै भेटघाट भएर हामीले एकअर्कालाई चाहिँ त्यहीँ चिन्जान भएको एकदम गजबको चाहिँ जस हाम्रो भेटघाटमा चाहिँ के थियो भनेर भन्नुहुन्छ भने साहित्य कला सम्बन्धी नै हाम्रो भेटघाट भएको थियो। ऊ पनि एकदम राम्रो नाच्थ्यो, गाउँथ्यो, अनि त्यहाँदेखि लेख्थ्यो पनि। त्यतिखेरदेखि एकदम चाहिँ कस्तो खालके भने जुझारु टाइपको क्या, लु यो काम गरौँ है भनेर भनेपछि गरिहाल्ने क्या। जेमा पनि उसले चाहिँ सहजतासँग चाहिँ ल यसो गरौँ है भनेर भन्दाखेरि भइहाल्थ्यो। अब यो धरानमा साँच्चै भन्यो भने धरानले चाहिँ माया गरेर सिकाउँछ क्या, कसैलाई विश्वास गरेर सिकाउँछ, भरोसा गरेर सिकाउँछ। हामीले एकअर्कालाई माया विश्वास धेरै टाढा रहेर भेट नभएको धेरै भएको थियो चाहिँ प्रकाशसँग। तर पनि उसको लागि मैले हेरिरहन्छु, उसलाई फलो गरिरहन्छु, उसले के गरिरहेको छ भनेर। उसलाई किताब निकाल्छ समयमा, अनि समयमा फिल्म बनाउँछ, समयमा चाहिँ उसले चाहिँ नि त्यही अनुसारको चाहिँ नाटक खेल्छ होइन। नाटकलाई चाहिँ उसले चाहिँ राम्रोसँग चाहिँ निर्देशन पनि गर्छ। हरेक कुरा उसको हेर्दाखेरि एउटा समयमा जुन ग्रो अप भएर एउटा समयलाई चाहिँ राम्रोसँग चाहिँ चिन्न सक्ने हुन् प्रकाश। मलाई जहाँसम्म नजिकदेखि हेरिरहन्छु उसलाई। र अनि पनि काम गर्नु भएको छ, साहित्यका धेरै विधामा कलम चलाउनुहुन्छ उहाँ, एकदम बहुआयामिक लाग्छ। तपाईँ धरानबाट हुनुहुन्छ, धरान एकदमै लाउरेहरूको बस्ती भनिन्छ। लाउरको बारेमा तपाईँसँग केही कन्ने तपाईँको परिवार सिर्जना त्यस्तो केही छ? छैन। म खासमा भन्ने पनि म लाउरेकै सन्तान हुँ होइन। तर लाउर भर्ती पनि एकपल्ट ट्राई गरेको, तर म पास भइनँ, जान सकिनँ। पोखरा जानु पर्थ्यो, त्यतिखेर त्यहाँ पनि थियो है। तर एकदमै अनि तपाईँ यहाँ हुनुहुन्छ अहिले एकदम राम्रो छ। हजुर, एकदम राम्रो छ। अहिले हामीले जुन प्रकारले चाहिँ भनौँ न धरानमा त्यो बेलाको साहित्यिक माहौल, त्यो बेलाको चाहिँ एक किसिमको त्यो साहित्यिक भावना अहिले चाहिँ धेरै कम छ। धेरै चाहिँ त्यहाँनिर यस्तो भनौँ न, मैले यो लकडाउनभन्दा अगाडि पनि हेर्दाखेरि धरान चाहिँ साहित्य र सिर्जना जस्तो ठाउँ पहिला हुने ठाउँ चाहिँ अहिले चाहिँ शून्य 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 हुँदै गएको देखिन्थ्यो। त्यस्तो त्यो भनौँ न गोष्ठी कवि गोष्ठी भएको हुँदै हुँदैन त धेरै भइसकेको थियो त्यहाँनिर। त्यस्तो हुँदाखेरि चाहिँ अहिले पछिल्लोचोटि धरानमा जुन प्रकारको चाहिँ साहित्यिक गतिविधिहरू त्यस्तो देखिन्न भनौँ न। हिजो जति थियो तर आज त्यस्तो छैन। एनिवे तपाईँको अब कविता लेख्नुहुन्छ, मिठा शब्द प्रयोग गर्नुहुन्छ। मैले तपाईँका कविताहरू पनि पढेको छु। यो माहौलमा एउटा मिठो कविता सुनाइदिनुहोस् न। ल, एउटा मायाको याम भन्ने कविता छ, म तपाईँलाई सुनाउँछु है त, तपाईँहरूलाई सुनाउँछु। म लगायत सम्पूर्ण अहिले हेरिराख्नु भएका सम्पूर्ण साहित्यिक मनहरूलाई। हजुर। मायाको याम। खै कहाँबाट सुरु हुन्छ तिम्रो मायाको सङ्केत, मुस्कानको लाली गुराँस, ठन्डी महिनाको पहिलो प्रहर, टेम्केको घाम जस्तो मृदुल स्पर्श, आँगनको जुन जस्तो अँगालो, खै कहाँबाट एकुरिन्छ जुनकुरीको टिलपिल टिलपिल, मधुर प्रेम सङ्गीतको त्यो एक रात, कहिले दोहोरिन्छ फेरि यो मौसम एक बार। अँध्यारो बादलहरूको घेराबन्दी, कालो रातसँगै घाम जुन टाढा टाढा हराएपछि, विश्वासमा पहिरो गएकै हो, कहिले नभेट्ने आकाश धरती भाकै हो। हजार सङ्घर्षको आँधी बेहरीले नगलेको हामी, झिनो शङ्काको तुवालो, मयुङ डाँडाभन्दा अलि माथि उक्लँदा, खै कहाँबाट देखिन्छ रहर साटिएका जौनागी भर्नागीहरू, खै कहाँ गएर भेटिन्छ कसम खाएका देउरालीहरू। पर्मको झम्का भेट हाम्रो संयोग थियो, हाट बजार मेलापात मायालु सम्वादहरू थिए, तिमी त्यही ट्याम्के डाँडा पारी बिलाउँदै जानु,
त्यही टाइमके वारी म एक्लिँदै बोलाउनु, तिमी पिखुवा खोला झैँ अविरल बग्दा, म घमण्डको पारपानीको उकालो तिर्खा भई सुत्दा, कहिले पुगिन्छ मिलनको सप्तकोशी, कहिले पुरा होला काखको कुल तिर्खा, हिउँद र वर्षा छुट्टिनै पर्छ, रहरभित्रको कर भोग्नै पर्छ, खै कहाँबाट सुरु हुन्छ हाम्रो चाहनाको प्रसाद, खै कहाँबाट अन्त्य हुन्छ बिछोडको चिसो कठ्याङ्ग्रिने हिउँद, खै कहाँबाट सुरु हुन्छ सपनाको निलो आकाश, कहिले होला एक एक मडारिने चाहनाका सुन्दर बादलहरू, बेसमारी चम्किने मिलनका प्रकाशहरू, खै कहिलेदेखि सिन्जिने होला विपनाको तिम्रो सुन्दर धरतीहरू। धन्यवाद। वाह, धेरै धेरै धन्यवाद। रमाइलो माहौल छ। तपाईँ कविता भनिराख्नु भएको छ, तपाईँ कविताभित्र हुनुहुन्छ, नानीहरू त्यहाँ ब्याकग्राउन्डमा म खेलिरहेको देखेको छु, एकदमै रमाइलो छ। हजुर हजुर एकदमै हजुर। अब जसकुमार राई दाइ, तपाईँलाई एकछिन मैले यहीँ अब रोक्छु। हामीसँग अरू पनि संस्था हुनुहुन्छ, फेरि हामी जोडिन्छौँ, हामी सँगै छौँ। अब म कवयत्री मनु लोहरिङ राईलाई थोरै उहाँको साहित्यिक यात्रा, उहाँको सृजना सुन्नको लागि म उहाँलाई स्क्रिनमा उहाँलाई बोलाउँछु। मनु लोहरिङ राईलाई बोलाउँदै गर्दा अलिकति उहाँको इन्टरनेटमा प्रब्लम भएको, थोरै समस्या भएको जस्तो मैले बुझिरहेको छु। यतिखेर म डाक्टर मधु मादिर्य दाईलाई यहाँ थोरै हाम्रो प्रोग्रामको बारेमा यो कार्यक्रमको कन्सेप्ट गर्नु भएको छ। मधु मादिर्य दाई, म यहाँ स्क्रिनमा बोलाउन चाहन्छु। धन्यवाद। हजुर दाई, न्युयोर्कको यो जुन साहित्यिक माहौल छ नि, त्यसमा हजुर दाई, भाइको गजलहरू, मुक्तकहरू मलाई साह्रै मन पर्छन् होइन, सशक्त खालको देख्छु म होइन। अब भाइले यो आफ्नो रचना चाहिँ नआउला कि भन्ने डर भयो। म भाइलाई आफूलाई मन परेको सबैभन्दा राम्रो चाहिँ एउटा सृजना सुनाइदिनुहोस् न। म यतिखेर एउटा दाइले भन्नुभयो, धेरै धेरै धन्यवाद, रुबाई सुनाउँछु। ठिक छ। एउटा रुबाई। सत्य नलेख्नु तितो भइदिन्छ, सत्य नलेख्नु तितो भइदिन्छ, नाता त्यसै रित्तो भइदिन्छ, नबोल केही नबोल यहाँ, नबोल केही नबोल यहाँ, सुनिरहने भित्तो भइदिन्छ, नबोल केही नबोल यहाँ, सुनिरहने भित्तो भइदिन्छ। एउटा रुबाई सुनाए दाइ। म अर्को पनि एउटा रुबाई नै सुनाउँछु, अर्को रुबाई सुनाउँछु। कहिले मैदानको खेल बन्दो रहेछ जिन्दगी, कहिले मैदानको खेल बन्दो रहेछ जिन्दगी, कहिले सावनको भेल बन्दो रहेछ जिन्दगी, आफ्नै स्वतन्त्रता जन्जिरले बाँधिएपछि, आफ्नै स्वतन्त्रता जन्जिरले बाँधिएपछि, कहिले आफैमा नै जेल बन्दो रहेछ जिन्दगी, कहिले आफैमा नै जेल बन्दो रहेछ जिन्दगी। धन्यवाद दाइ। धन्यवाद। अनि मनु बहिनी लाइनमा हुनुहुन्छ अहिले? अहिले म उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। मनु लोहरिङ राईलाई देखिरहेको छुइनँ, उहाँको सायद अलिकति इन्टर राखेको छ। उहाँलाई हाम्रो प्राविधिक ज्ञानु श्रेष्ठले सघाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेछु। अब यसै क्रममा यो बिचमा म डाक्टर मधु मादिर्य, यो समय र सृजनाका परिकल्पनाकार तपाईँले जुन यो गर्नुभएको छ एकदमै उत्कृष्ट छ, राम्रो छ, यसले नियमितता पाउनेछ भन्ने मैले आशा गरेको छु। तपाईँको यसमा के सृजना सुनौँ, कविताहरू के छ दाइ, एउटा सुनौँ। मैले पछिल्लो समयमा केही क्वान्टम कविताहरू बारेमा मैले लेख्ने काम गरेको छु, त्यसको अनुसन्धान गर्ने काम गरेको छु, अध्ययन गरेको छु होइन। अनि आज एउटा नयाँ कविता बिहान मात्रै लेखेको छु। मैले सायद त्यही कविता सुनाउँछु होला अहिले। जस्तै एउटा कल्पना गर्नुहोस् न, तपाईँ नदीको किनारामा हुनुहुन्छ, यताबाट लाइट आएर बसेको छ होइन, तपाईँ यहाँ हुनुहुन्छ, किनारा यतापट्टि छ, तपाईँको छाया नदीमा पर्यो नि, र हेर्नुहोस् त्यो नदीमा सबै कुरा बगिरहेको छ, तर तपाईँको छाया बग्दैन। त्यसैलाई कस्तो तपाईँले कल्पना बिम्ब प्रयोग गर्नुभयो। हजुर हजुर, त्यही विषयवस्तुको सेरोफेरोमा मैले एउटा कविता बनाएको छु। यसलाई अब क्वान्टम कविता भन्नुभए पनि हुन्छ, सामान्य कविता भन्नुभए पनि हुन्छ। कविताको शीर्षक राखेको छ द्वैत। द्वैत भनेको एउटा होइन भनेको, दुईटा, द्वैत। यी दुई आँखाहरू हामीलाई कि म देख्दछन्, यी दुई आँखाहरू हामीलाई कि म देख्दछन्, कि तिमी देख्दछन्, कि म देख्दछन् कि तिमी देख्दछन्, तिम्रो र मेरो मिलनको लागि
तेस्रो आँखा खोजिरहेको छु। वाउ, 1000 किनारा स्पर्श गरेर नदी बग्छ। नदीमा हामीले दुईटा मात्र किनारा देख्छौँ, त्यो हजारौँ किनाराहरू हुन्छन् हुन चाहिँ। हजारौँ किनारा एकदमै स्पर्श गरेर नदी बग्छ। यी दुई आँखाहरू मात्र दुई किनारा देख्दछन्। म हर पल तेस्रो किनारामा उभिरहेको हुन्छु। म हर पल तेस्रो किनारामा उभिरहेको हुन्छु, जहाँबाट म मेरो छाया पानीसँग घुलिरहेको देख्छु, पानीसँगै बगिरहेको देख्छु। जहाँ म मेरो छाया पानीसँगै घुलिरहेको देख्छु, पानीसँगै बगिरहेको देख्छु। यी दुई आँखाहरू समय नदीको भेलमा बस्ती बगिरहेको देख्दछन्, घरबार दरबारहरू बगिरहेको। यी दुई आँखाहरू समय नदीको भेलमा बस्ती बगिरहेको देख्दछन्, दरबार र घरबारहरू बगिरहेको। देख्दैनन् मेरो छाया बगिरहेको, देख्दैनन् मेरो छाया बगिरहेको। मलाई बगाउने नदीले किन बगाउन सक्दैन मेरो छायालाई? मलाई बगाउने नदीले किन बगाउन सक्दैन मेरो छायालाई? अनुत्तरित छन् यी दुई आँखाहरू। वाह दाइ, एकदमै एकदमै राम्रो बिम्ब शक्तिशाली प्रयोग गर्नुभएको छ। एकदमै मलाई मन पर्यो। मैले त तपाईँलाई पहिले सानैदेखि मन पराएको। जब म साहित्यको बारेमा बुझ्दिनँ थिएँ, अलिअलि लेख्न थालेको भावना टुक्रा हुन्छ नि दाइ, त्यो सुरुमा सानो सानो त्यस्तो लेख्दाखेरि तपाईँको मैले कविता पढेको थिएँ, गरिमा भन्ने त्यो नेपालबाट निस्किन्छ नि त्यो जुन एउटा कविताहरूको, त्यसमा मैले तपाईँको पढेको थिएँ। त्यतिखेरदेखि तपाईँको नाम मेरो मन मस्तिष्कमा थियो। आज आएर तपाईँहरूसँग यसरी प्रोग्राम गर्न पाएँ मैले, एकदम खुसीको एउटा सीमा छैन। तपाईँहरूबाट हामीले धेरै कुरा सिक्नु छ, धेरै कुरा सिक्नेछौँ भन्ने आशा गरेको छु। यतिखेर म अब हाम्रा अरू संस्थाहरूसँग हामी कुराकानी गर्दै जानेछौँ। मनु लोहरिङ राईलाई म फेरि यहाँ स्क्रिनमा निम्त्याउन चाहन्छु। उहाँसँग अलिकति साहित्यिक गफगाफ गर्न चाहन्छु। दिदी, तपाईँलाई फेरि पनि स्वागत छ। नमस्ते, हाई, थ्याङ्क यू भेरी मच। नमस्ते दिदी। र सम्पूर्ण आदरणीय दर्शकवृन्द, आदरणीय श्रोतवृन्दहरूले जसले सुनिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई पनि मेरो साहित्यिक अभिवादन। प्राविधिक समस्याका कारण अघि अलिकति तपाईँ थोरै समस्या आयो, केही छैन, यो प्राविधिकको समस्या आइरहन्छ। यसमा हामी त्यति धेरै पोख्त छैनौँ जति साहित्यमा छौँ जस्तो लाग्छ मलाई। म त केमा पनि पोख्त छैन भाइ। अब म साहित्यको बारेमा कुरा गर्छु। सङ्खुवा सभादेखि, सङ्खुवा सभामा जन्मिनु भयो, त्यहाँबाट धनकुटा धरान हुँदै यहाँ अमेरिकासम्म आउनु भएको छ। सृजना पनि धनकुटा उता सङ्खुवा सभादेखि नै यहाँसम्म सृजनाहरू तपाईँले सृजित गर्नुभएको छ। थोरै अब हामी सङ्खुवा सभादेखि सुरु गरौँ। तपाईँको थोरै पहिलेको विस्मृति थोरै गराउँदै सृजनाहरूको बारेमा थोरै कुरा गरौँ दिदी। हजुर, हुन्छ। सङ्खुवा सभामा जन्मिएँ, तर सङ्खुवा सभामा मेरो स्कुल पनि सङ्खुवा सभामै भयो, स्कुलिङ पनि सङ्खुवा सभामै भयो। तर मेरो हाई स्कुल सकिएपछि चाहिँ त्यही त हो, अब मलाई चाहिँ अब मेरो पारिवारिक अवस्थाले गर्दाखेरि अब अलिकति हाई स्कुल छोडेपछि कहाँ जाने, के गर्ने, पढाउन सक्ने स्थिति पनि थिएन फ्रेङ्कली भन्नु पर्दाखेरि। त्यसकारण चाहिँ अब म मेरो आफ्नो ठुलो बाबा चाहिँ मेरो बडाबा भन्छौँ होइन, उहाँको घरमा चाहिँ बसेर धरानमा म पढ्दै गर्दाखेरि चाहिँ त्यतिखेर बल्ल म चाहिँ अब यो अलिकति साहित्यिक माहौलसँग चाहिँ अलिकति नजिक भएको हो भन्ने म आफूलाई सम्झिँदाखेरि, मेरो आफ्नो पृष्ठभूमि सम्झिँदाखेरि त्यसरी सम्झिन्छु। धरानको बसाइ थियो, उहाँको घरमा बस्दाखेरि चाहिँ त्यसरी थोरै अलिकति त्यो एकदम पहाडको गाउँ छोडेर चाहिँ सहरमा झरेपछि चाहिँ अब अलिकति त्यतिखेर बल्ल अब के भन्छ, अब मान्छेले यस्तो पनि लेख्ने रहेछ, यस्तो सिर्जना गर्नु, सिर्जना भनेको यो रहेछ, अथवा साहित्य लेख्दाखेरि चाहिँ अब भनौँ न साहित्य, त्यतिखेर साहित्य यो हो भन्ने कुरो थाहा थिएन।
तर अब मान्छेले चाहिँ यसरी पनि लेख्दो रहेछ, कविता मुक्तक सायरी यसरी लेख्दो रहेछ भन्ने कुरा चाहिँ बल्ल त्यतिखेर म आफूले चाहिँ अब एसएलसी पास गरिसकेपछिको कुरा हो। त्यतिखेर चाहिँ त्योभन्दा अगाडि अब कहिले कहिले निबन्ध लेखिन्थ्यो स्कुलमा होइन। त्यतिखेर त अब साँच्चै भन्ने हो भने अब गाईको निबन्ध लेख कि चाहिँ अब के भन्छ भनौँ न अब विभिन्न अब ठाउँको निबन्ध लेख भन्थ्यो। त्यो दिन निबन्ध पनि के हो अब निबन्ध भनेको चाहिँ टोटल्ली एउटा कोर्सको एउटा करिकुलम भित्रको मात्रै होला भन्ने जस्तो लाग्थ्यो के भाइ। त्यो बेलामा चाहिँ बुझेर भन्दा पनि हामी चाहिँ पास हुनको लागि लेख्थ्यौँ जस्तो लाग्छ, मैले पनि सम्झेँ। एकदम गाई उसमा चाहिँ विषयमा चाहिँ निबन्ध लेख भन्थ्यो। अब यो चाहिँ अब गाईका 4 खुट्टा हुन्छन्, गाईको 2टा सिङ हुन्छ, एउटा पुच्छर हुन्छ भन्नेतिर मात्र गइन्थ्यो। एकदमै तपाईँ कविता लेख्नुहुन्छ, तपाईँ कविता मिठा बिम्ब प्रगति कविता लेख्नुहुन्छ, रुबाई लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, अरू पनि धेरै लेख्नुहुन्छ। यहाँको कविता सङ्ग्रहहरू पनि प्रकाशित भइसकेको छ। कवितातिर लागौँ। सङ्खुवा सभादेखि अमेरिकासम्म आउँदा कविता त्यो बिम्बहरू प्रयोग गरेको एउटा कविता म तपाईँलाई यहाँ सुनाउन आग्रह गर्छु, मिठो कविता। धन्यवाद भाइ। अब सङ्खुवा सभादेखि अमेरिकासम्मको भनेर भन्नु भइसकेपछि चाहिँ अब म थोरै एकचोटि मेरो सङ्खुवा सभा नै सम्झिन चाहे कवितामा। यो कविता सुरु गर्नुभन्दा अगाडि चाहिँ थोरै म के भूमिका भनौँ न, के यो सन्दर्भ कसरी यो कविताको शीर्षकसँग कसरी त्यो अब पृष्ठभूमि मिल्छ भन्दाखेरि चाहिँ हामी अब अचेल यो गाउँघरमा त अब खालि बुढापाकाहरू मात्रै छन्। तपाईँ हामी प्राय अब युवा जमात भनौँ। एक किसिमले नेपालको अवस्था चाहिँ अब के छ भने सबै वैदेशिक रोजगारको निमित्त चाहिँ आफ्नो गाउँ छोडेर अब सहर आफ्नो अब स्वदेशको सहर छोडेर विदेशको सहर जाने उसमा चाहिँ आजकल अब युवाहरू फर्किने भन्दा कन्टिन्यू अब जाने उतै गर्ने र के भन्छ गाउँमा चाहिँ पुरानो पुस्ताहरू मात्रै रहने एउटा सिलसिला। त्यसमा पनि अब मैले साँच्चै भन्नु पर्दाखेरि हजुर यो चाहिँ थोरै रहर धेरै बाध्यता जस्तो लाग्छ मलाई। तपाईँको जुन प्रसङ्ग छ हजुर त्यो थोरै रहर अब धेरै बाध्यता, कतिपय चाहिँ धेरै जसो पनि अहिले देशको अवस्थाले हाम्रो देशको चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि पनि धेरैको चाहिँ बाध्यता नै भएको जस्तो छ। थोरैजनाको रहर होला तर धेरैको बाध्यता नै भएको छ। त्यो सिलसिलामा चाहिँ अहिले यतिखेर यो अहिले जेठ असारको मौसम पनि छ, ठिक्क बर्खा लागेको मौसम छ। यो मौसमले गर्दाखेरि पनि अहिले मेरो गाउँ सम्झेको एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ बुढो हली र सुदूर सम्झना। बुढो हली र सुदूर सम्झना, मेलवा देवीको जस्तै स्वरमा बिरह गाउँदै होला न्याउली। मेलवा डाँडामा पिहु पिहु न्याउलीको भाका सुनेर कुथ्रुके चरा उसको नि बिरह पोख्दै होला। मेलवा देवीको जस्तै स्वरमा बिरह गाउँदै होला न्याउली। मेलवा डाँडामा पिहु पिहु न्याउलीको भाका सुनेर कुथ्रुके चरा उसको नि बिरह पोख्दै होला। गैरी खेतको काभ्राको रुखमा बसेर भर्लाको पात टिपेर खुइ काट्दै उकालो लाग्नुहुन्थ्यो तल्ला घरे साइला बाजे। भर्लाको पात टिपेर खुइ काट्दै उकालो लाग्नुहुन्थ्यो तल्ला घरे साइला बाजे। हरेक साल नयाँ घुम बोन्ने उहाँ नै त हो। यता घरको चुलोमा गतिलो आगो नबल्नेहरूको त घुम पनि हरेक बर्खा रफू गरेरै त बर्खा काट्ने हो सालिन्द साउने झरीमा। अचेल त भर्लाको पातहरूले पनि सम्झिँदो हो साइला बाजेलाई। अचेल त भर्लाको पातहरूले नि सम्झिँदो हो साइला बाजेलाई। सम्झिँदो हो हुसुमा डाँडा र बाँसबोटे खेतले गाउँ छोडेर पैसा टिप्नु विदेश हिँडेका लाठेहरूलाई। अचेल त गाउँ शून्य छ। त्यही शून्य गाउँले र वनपालाहरूमा बिहान सबेरै तल 10 मुरे जङ्गलमा कराउँदो हो साकोकमा चरा काफल पाक्यो। मेरो लोहोरुङ भाषामा चाहिँ काफल पाक्यो चरालाई चाहिँ साकोकमा चरा भन्छ। यो सुनेर बुढो हली बोकेर काँधमा हलो जुवा
पछ्याउँदै होला हलगोरु, लाग्दै होला खेततिर, अन्दाज गर्दै होला मौसमको। यो जेठ महिनामा ठेगान हुँदैन मौसमको, न घामको दया हुन्छ थाप्लो माथि। टन्टलापुर घाम देख्दा एउटा मात्रै हुन्छ, ढाडमा 7वटा लाग्छ घाम। कुन बेला ओइरिन्छ दर्के झरी पत्तो हुँदैन, कुन बेला ओइरिन्छ दर्के झरी पत्तो हुँदैन। घाम र झरीको लुकामारी खेलिरहने महिना नै हो। त्यही दर्के झरीमा नि शीतल मानेर बुढहली ज्योति रहेकै होला बाँझो। त्यही दर्के झरीमा पनि शीतल मानेर बुढहली ज्योति रहेकै होला बाँझो। झम्के साँझसम्म खेतको बाँझो पल्टाउँदै गर्दा झल्यास सम्झिँदो हो अरब गएको छोरालाई। सम्झिँदै गराको पल्लो छेउ पुगेर हलगोरु फर्काउने बेला सोच्दो हो आगुङ त छोरो आउँछ। सम्झिँदै गराको पल्लो छेउ पुगेर हलगोरु फर्काउने बेला सोच्दो हो आगुङ त छोरो आउँछ। यो बुढो ज्यानले पालो पाउँछ, सोच्दो हो परिवारमा खुसी आउँछ। उहिलेको मुङलान र अचेलको मुङलान धेरै फरक छ। उहिले त मुङलान गएको बाउ छोरा सम्झेर घर फर्किन्थ्यो। उहिले त मुङलान गएको बाउ छोरा सम्झेर घर फर्किन्थ्यो। स्वास्नी सम्झेर लोग्ने फर्किन्थ्यो, लोग्ने सम्झेर स्वास्नी फर्किन्थ्यो। अचेल त गाउँ सम्झेर कोही लाठे फर्किँदैनन् साइला। अचेल त गाउँ सम्झेर कोही लाठे फर्किँदैनन् साइला। बुढहली जोत्दै गोरु भएर चुरेटको सर्को तान्दै गुनासो पोख्दै होला तल्ला घरे छिमेकीसँग। हाम्रो दुःखको बाँझो कहिले जोतेर नसकिने भयो साइला। हाम्रो त दुःखको बाँझो कहिले जोतेर नसकिने भयो। धन्यवाद। पुष्कर भाइ, दाइले बहिनी हामीले कविता वाचनकै क्रमलाई अघि बढाउन पर्ने देखिरहेको छ समयको कारणले गर्दाखेरि। भलाकुसारी हामी पछाडि गर्दै गर्छौँ। मनु बहिनी एउटा अर्को कविता पनि जाओस्, हामीसँग टाइम एकदम कम भएकोले। हस्, धन्यवाद दाइ यो अवसरको लागि। यो अवसर र यो अनुकूल यो सौहार्दता जुटाइदिनु भयो। यहाँको समय र सिर्जना टिमलाई हार्दिक धन्यवाद को साथै अब फेरि एउटा कविता नै म वाचन गर्न चाहे। कविताको शीर्षक छ धरतीका बासिन्दालाई सम्बोधन। यो कविता मेरो लुङमारी मिथक कविता सङ्ग्रह 2068बाट साभार गर्न चाहन्छु, वाचन गर्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण श्रोतावृन्दहरूमा अनुमति चाहे। कविता धरतीका बासिन्दालाई सम्बोधन। जीवनका चाहनाहरूलाई औँला औँलामा खुम्चाएर एक छाक जोहोको लागि हर हमेसा पेट कसेर सधैँ यायावर झैँ हिँड्दा उही प्राचीन उर्व अवनतिकै गतिले अर्बाचीन समयले खर्लप्पै निल्दा मानव स्वतन्त्रताको वैपरीत्य फेरि घङ्गरुको बोट झैँ जीवन काँडा हुनुले आफ्नै शैलाधिपको यो श्रम शिविरबाट म सम्बोधन गर्दैछु। ए धरतीका बासिन्दा हो, उदात्त भएर जाग उठ। उदण्ड पाइतालाहरूलाई डुल्ने तिमीहरूको छाती माथि नै मेटिन लागेका आफ्नै पातचापमा आफ्नै अस्तित्व खोज। विशाल मन र विश्वासहरू उधारो आश्वासनमा नसाट। अब रगतम्य सीमाहरू चेत मोचनका बाँधहरू खोलिदेऊ। मेटिन लागेका आफ्नै पश्चापमा आफ्नै अस्तित्व खोज। विशाल मन र विश्वासहरू उधारो आश्वासनमा नसाट। अब रगतम्य सीमाहरूमा चेतना मोचनका बाँधहरू खोलिदेऊ। कोसी बढेर तराई पखाले झैँ
अमान्छे कति अक्टोपस विचारहरू पखालिदेऊ। यो धरतीका अस्वास्थ्यकर र अमानक झुनहरूलाई ढाड भाँचिएका सडकहरूमा तेर्साइदेऊ। आन्द्राभुँडी झिकेका बस्तीहरूमा लैजाऊ जहाँ मान्छेहरू मृत्यु जीवन बाँचिरहेका छन्। जहाँ मान्छेहरू मृत्यु जीवन बाँचिरहेका छन् तब उनीहरूलाई युग बुझ्ने अभ्यासको भोग जगाऊ अनि तिमीहरूको पाउ छोएर भोग मेटाइदिने प्रतिज्ञा गरोस्। प्रत्येक पल पलले इतिहासलाई चपाएको बेला निलिसकिएका इतिहास उकाल्ने नयाँ आयामको दस्तावेज तयार पार। पत्रै पत्रको वैचारिक युद्ध, पत्रै पत्रको वैचारिक युद्ध र बेमेलको जाँतोमा पिसिएका अर्धमूर्ति जिन्दगी हो। जाग उठ अब। हत्याको गोली निलेर शहादत भएका वाद्यवसहित घोषित भएका तिम्रा आफन्तहरूको नाममा युगको सद्बिउ छर्न औँसी पोखिएका मूल बाटोहरूमा आफूलाई दाखिला गर। निम्छरो पसिना चुस्दै गोही आँसु झारेर, निम्छरो पसिना चुस्दै गोही आँसु झारेर पुरातन इतिहास जोगाउने दुस्वप्न देख्नेहरूका निमित्त आफ्नै मस्तिष्कको शल्यक्रिया गर। शोषणको नियतिले चुटिएका अधमरो जिन्दगी हो। शोषणको नियतिले चुटिएका अधमरो जिन्दगी हो। रुखले आकाशको अनुसन्धान गरे झैँ तिमीहरू पनि आफ्नो हुङ्कारलाई गगनभेदी फैलाऊ। तिमीहरूका कारण करुणा रोक्न वंश वंशको विश्व इतिहासले गुहारी रहेछ। त्यसैले विश्वले चुमेको आकाशतिर फर्केर बाँच्ने धरतीलाई खोज। विश्वले चुमेको आकाशतिर फर्केर आफू बाँच्ने धरतीलाई खोज। धन्यवाद। पुष्करजीको आवाज आइरहेको छ, एकचोटि त्यसलाई रिफ्रेस गरेर फेरि इन गर्नु होला नि त। पुष्करजीको आवाज आएको छैन, एकचोटि त्यसलाई रिफ्रेस गरेर फेरि आउनु होला। एकचोटि मजाले टेक ओभर गर्नु चाहिँ। अब हामीसँग थोरै समय छ होइन, यो एकदमै थोरै समय छ। मैले यतिखेर प्रकाशजी र जस कुमार राईज्यूलाई एक एकवटा कविता पढ्नको लागि अनुरोध गर्न चाहे। र मनोजज्यू तपाईँलाई धन्यवाद। थ्याङ्क यू दाइ, थ्याङ्क यू भेरी मच। राम्रो सुन्दर कविता सुनाउनु भयो। धेरै धेरै हामीले पढ्नु भ्याउँदैन सायद आज। दाइ हजुरले के भन्नुभयो र? प्रकाशजी एउटा कविता तपाईँको मन पर्ने। हस् विशेष गरेर मनु दिदीलाई, जस दाइलाई। मेरो आवाज सुनिरहेछ? मेरो आवाज आइरहेछ? पुष्करजी मेरो आवाज आइरहेछ? मेरो आवाज आएको छैन? पुष्करजीको आवाज चाहिँ हामीले सुनेको छैन, तर तपाईँको आवाज आइरहेछ प्रकाशजी। प्रकाशजी सुन्नु भएको? मेरो आवाज आइरहेछ ज्ञान सर? अच्छा, मेरो आवाज सुन्नु भएको छ? हजुर म सुनिरहेको छु। मेरो अच्छा। हस्। विशेष गरी हाम्रो जस दाइ, मनु दिदीलाई धेरै धेरै धन्यवाद। मिठो कविताहरू सुन्न पाइयो। अब जस दाइको बारेमा त अघि दाइले धेरै कुरा भन्नुभयो मेरो बारेमा, त्यस्तो पनि चाहिँ होइन। तर दाइहरूलाई नै देखेर दाइहरूको जस दाइ चाहिँ अब यस्तो अहिले पनि अब दाइ हेन्समै हुनुहुन्छ। त्यो बेला त झन् यस्तो झकिजाउ जस दाइहरू त सरकार हुनुहुन्थ्यो, देवान किराँती दाइहरू, अनि अन्य दाइ अघि थेगुवा दाइहरू, अनि धेरै स्रष्टाहरू त्यो बेलामा धरानमा चाहिँ उहाँहरूको त्यो युगसम्म सायदै धरान सबैभन्दा मलिलो, सबैभन्दा स्वर्ण युग थियो कला र साहित्य संस्कृतिको। त्यसदेखि पछाडि धरानले कोसिस त गरिरहेछ, तर त्यो स्पिडमा चाहिँ छैन। दाइहरू मञ्चमा उक्लेको देखेर अब दाइ त यस्तो हुनुहुन्थ्यो कि प्रसङ्गवश मैले छोटो मात्रै भन्छु। अनि यस्तो ह्यान्डसम, यस्तो राम्रो है, अब जिउ डाल सबै परिपक्व भएको, मिठो बोल्ने, त्यस्तो मान्छे कविता सुनाउनु मजाले स्टेजमा चढ्नुहुन्थ्यो। नाम चाहिँ अब टाइटल चाहिँ बेखर्जी। अनि छक्क पर्थ्यो क्या, त्यो कुराले पनि इन्सपायर गर्थ्यो। जोसँग चाहिँ सप्तोक सर बेखर्जी, सायद त्यो कविता अब सिर्जना भावनात्मक हिसाबले त्यो अर्को पाटो थियो होला। म
यो कुराहरू राख्दै मनु दिदीले त कस्तो भावुकै बनाउनु भयो है। अब हाम्रो कविता मार्फत अब गाउँ घरको अहिलेको व्यथा भन्नुभयो, धेरै नै खुसी लागेको छ। र तस्बिर र देश भन्ने एउटा कविता म यहाँ वाचन गर्न लागिरहेको छु। हाँसी खुसी सबैले सल्लाह गरेर हामीले खिच्यौँ एउटा सुन्दर रहरको ग्रुपिङ फोटो। यो चाहिँ फोटोग्राफीमा आधारित यसमा चाहिँ बिम्बहरू छन्। हाँसी खुसी सबैले सल्लाह गरेर हामीले खिच्यौँ एउटा सुन्दर रहरको ग्रुपिङ फोटो। सबैले हेऱ्यौँ पालै पालो, आफ्नो पोजिसन अनुहार मिलेको तस्बिर बाहेक अरूको सुन्दर तस्बिर समेत ख्याल नगरी बाँकी अरू तस्बिर डिलिट गर्दै गयौँ। आफ्नो पोजिसन अनुहार मिलेको तस्बिर बाहेक अरूको सुन्दर तस्बिर समेत ख्याल नगरी बाँकी अरू तस्बिर डिलिट गर्दै गयौँ। आफ्नो सुनिँदैछ होइन? सुनिँदैछ। हजुर। हाँसी खुसी सबैले सल्लाह गरेर हामीले खिच्यौँ एउटा सुन्दर रहरको ग्रुपिङ फोटो। सबैले हेऱ्यौँ पालै पालो, आफ्नो पोजिसन अनुहार मिलेका तस्बिर बाहेक अरूको सुन्दर तस्बिर समेत ख्याल नगरी बाँकी अरू तस्बिर डिलिट गर्दै गर्दै गयौँ। आफ्नो अनुहार जिउ छलिएका कारण, आफ्नो अनुहार बाङ्गिएको कारण, हेराइ नमिलेको कारण, उभ्याइ नमिलेको कारण, अनुहार अर्कोतिर फर्किएको कारण, लाइट नमिलेको कारण, फोकस आउट भएको कारण, एङ्गल र फ्रेम नमिलेको कारण आदि आदिको कारण अन्ततः हामीले पुरै तस्बिर डिलिट गर्यौँ। हजुर। जब एउटा तस्बिरमा त हामी आफ्नो पूर्ण रूप स्वरूप खोज्छौँ, समग्रता खोज्छौँ। जब एउटा तस्बिरमा त हामी आफ्नो रूप पूर्ण रूप स्वरूप खोज्छौँ, समग्रता खोज्छौँ, अरे यार यो त झन् देश हो देश, जहाँ हाम्रो धेरथोर हराएको छ, छलिएको छ, बिग्रिएको छ, ध्वस्त भएको छ। मलाई थाहा छ देश भनेको पनि एउटा तस्बिर हो, जहाँ सबैलाई समान रूपमा उभ्याउन जानिएन भने, जहाँ सबैलाई समान रूपमा बसाउन जानिएन भने, जहाँ समग्रतालाई समेट्न जानिएन भने, जहाँ सबैको अनुहार मिलाएर राखिएन भने नियत बस बाध्यता बस डिलिट हुने खतरा हुन्छ। धन्यवाद। एकैछिन यो फेरि हाम्रो पुष्करजी हराउनु भयो अनुसार यो के भयो? तपाईहरुको के अब तपाईहरु आपस पनि भइरहेको रहेछ। साह्रो मिठो कविता सुन्यो प्रकाश, एकदम आनन्द लाग्यो। केही कुरा हामी त पूर्ण तस्बिर चाहन्छौँ। साह्रै मिठो लाग्यो। पुष्करजी आइपुग्नु भयो। अब सुनिया छ, अहिले सुनिएको छ तर अलिअलि काराकुर छ। बीचमा प्राविधिक समस्या आयो। तपाईहरु सबैले भन्नु अब जसको पालो उहाँले बोल्नु होला, अरूले चाहिँ म्युट गरेर बस्नु होला। अहिले सुनिया छ? तपाईले म्युट गर्नु होला अनि पुष्करजीले बोल्नु छ। अहिले सुनिया छ? अहिले सुनिया छ? सुनिया छ। पुष्कर भाइ, तर के खतरा के आइरहेछ आवाज? त्यो आवाज पछि आउँदैन। यो जस कुमारजीको हुन्छ, म तपाईहरुलाई सुनाउँछु। मलाई अहिले मने दिदीले ठाउँ सम्झे जस्तै मलाई पनि धरान सम्झिनु मन लाग्यो। त्यहाँ चाहिँ बुढासुब्बा भन्ने छ। बुढासुब्बामा चाहिँ कहिले काग बस्दैन भनेर भन्छ त्यो डाँडामा चाहिँ। अनि त्यहाँ चाहिँ शीत पनि पर्दैन, त्यो एउटा मिथहरू छ। त्यो कहीँ पनि हो। त्यो चाहिँ मैले सम्झन चाहे त्यो कविता मार्फत। तिमी अनि म भनेर शीर्षकमा छ। तिमी अनि म। तिमी कञ्चनजङ्घाको उज्यालो मुहार भरि भरि पोतेर रहरको मायालाई पोल्टा भरि राख्दै गुराँस फुल्ने सपना देखिरहेकी हुली। म यता शिरमा प्रदूषण उडेर
त्यही कतै खुसी बन्दकी राखेर उधारो हाँसिरहेको छु, उधारो माचिरहेको छु। तिमी सपनाको ढुङ्गा चढेर तमोरबाट बग्दै बग्दै सप्तकोशीको छालमा रहरको मायासँगै जिन्दगीको जङ्घार गरिरहेकी होली। म घात प्रतिघातको व्यस्तता पैतालामा बाँधेर फगत हल्ला बजिरहेको सहरमा बिना रागको तालमा नाचिरहेछु। स्वार्थको जङ्गलभरि मृतक सपनाको अन्त्येष्टिमा जिन्दगी बाँचिरहेछु। तिमी चमौलुङमाको आँगनभरि कसम भाकेर गुराँसको पातमा मुटु राख्दै बुढा सुब्बाको बाँसपरी रहरको मायालाई इमेल पठाइरहेकी होली। म बुढा सुब्बामा कहिले नबस्ने काग बनेर कर्कश आवाजमा सहरलाई गाली गरिरहेको हुन्छु अनि तिम्रो अप्राप्य खबरमा बार बार रुन्छु। तिमी जुनलाई अङ्गालो भरि राखेर ताराहरूको बिस्कुटमा रहरको मायालाई सम्झाउँदै पालम गाउँदै होली। म सहरको ल्याम्पपोस्ट गन्दै थकित थकित उदास उदास शरीरलाई अस्पतालको सबगृहसम्म आफैलाई दोहोऱ्याउँदैछु। तिमी कञ्चनजङ्घाको कान्ति मुहारभरि भरि बोकेर रहरको मायालाई चुल्ठोमा सिकाउँदै हाट भर्न जाँदै होली। म यता सहरको मुर्दाबाद पोतेर खुसी त्यतै बन्दकी राख्दै उधारो हाँसिरहेको छु, साउको खातामा उधारो बाँचिरहेको छु। तिमी अनि म एक बगाईको दुईटा किनारा, एउटा जीवनको दुईटा प्रहर, एउटै मृत्युको दुईटा परिभाषा, तिमी अनि म। धन्यवाद। एकदमै मिठो, धन्यवाद। एकदमै मिठो, एकदमै मिठो। धेरै आज हामीले स्रष्टाका मिठा सृजनाहरू सुन्यौँ। एकदमै साहित्यिक गफगाफ भयो, एकदम रमाइलो लाग्यो। आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? अब यसै बिचमा म डाक्टर मधु माधुर्य दाईलाई पनि स्क्रिनमा बोलाउन चाहन्छु। भाइ धन्यवाद। नयाँ पुस्ताका सशक्त कविताहरू सुन्ने अवसर प्राप्त भयो आज, धन्यवाद छ। तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई थप ऊर्जा मिलेको छ र सम्पूर्ण आजका पार्टिसिपेन्टहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामीसँग समय लगभग सकिएको छ। अब उहाँहरूको के आफ्नो भन्नै पर्ने कुराहरू छन् भने 1-2 मिनटको लागि भन्न सक्छौँ। त्यसपछि हामी सेल्फी एउटा लिन्छौँ लास्टमा है। पुष्कर भाइ, थ्याङ्क यू भेरी मच। ल अब यतिकै स्रष्टालाई यहाँ स्क्रिनमा देख्न चाहन्छु। समय र सिर्जना टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय दाजु मधुमाधुर्यज्यूलाई पनि फेरि धेरै धेरै धन्यवाद। यो अवसर र यो मिठो साहित्यिक कार्यक्रम संयोजन गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ यति नै। सम्पूर्णलाई धेरै धन्यवाद। आज हामीले बढी पनि भयौँ, यो हाम्रो बस्न थिएन र आजका सम्पूर्ण पार्टिसिपेन्टहरू पुष्कर बरालज्यू, मनु लारुङज्यू, त्यसपछि प्रकाशज्यू, रजस कुमारज्यू, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जानु भाइ। हजुर भाइ, आवाज आएको छ भने हाम्रो एउटा सेल्फी। मैले सेल्फी लिइसकेँ। अब यो म्याक्सिमम् यो पुष्करजीको र मध्येकै एनबाट चाहिँ चिसो भइरहेछ। प्रकाशजीको चिसो है। तपाईँ क्यारेक्टर यो तपाईँहरू दुईजना बढाइरहेछ एकदम। यो कन्ट्रोलै गर्न नसक्नु। अब तपाईँले अब कसैलाई के भन्न पाइसक्नु भनेर अब कार्यक्रममा यति नजर राख्नुहुन्छ र सायद धेरै अझै एकदमै डिस्टर्ब हाम्रो पोस्टर चाहिँ फेरि पनि हराउनु भयो। अब कार्यक्रमलाई अब हामी बिट मारौँ। सुनिँदैन त, आवाज मात्र एकदम हल्ला मात्र भयो त। हजुर हजुर, यो एकदमै माइक्रोफोनको इस्यु आइरहेको छ। मैले चाहिँ यो आवाज यता सुनेर आफ्नो माइक मात्र म्युट गरिराखेर यता हल्ला भएर आजको बसाइमा साह्रो आनन्द आयो। म त कार्यक्रमलाई टुङ्गी बिजाउँछु होइन। अब
हुन्छ कमेन्ट्स केही एकैछिन पुष्पजी आउँदै हुनुहुन्छ टेक्निकली अलिकति प्रब्लम भयो हामीलाई साउन्ड हजुर। त्यही पनि पुष्पजी अब कार्यक्रम टुङ्गाउनु हुँदैन यो सुन्दर कार्यक्रमको मधुमधुरता यो कन्सेप्ट सुनिरहनु हुने सम्पूर्ण श्रोता दर्शकलाई पनि हाम्रो टेक्निकल कुरा अलिकति समस्यालाई तपाईँहरूलाई पनि माया सम्झना समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।